हेलो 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 भोग आएर भोक लागेको अवस्था है बिहान कति बजी खाएको राम्रो खाना 8:30 दिनभरि के खानु हो त खाइए होइन भोक लागेको जस्तो भएको छ पेटमा काम गर्नु कति गर्नु आज कति धेरै हो आज धेरै काम गर्यो तर पसलमा गएको पसलको मान्छे नै रहेनछ चाबी नै रहेनछ भोक त लाग्ने यस अब साँझ खाना खाने हो है हामी चाहिँ अहिले यतातिर छौँ के मुहार छोपेको लाग्दछ बादल भित्र सिम चाहिँ कस्तो दामी देखिने के यता पारि पारि